बाचा म ठिकै डिस्टेन्समा छु नि ब्रदर एकदम क्लियर छ ल ओके प्रेज द लर्ड हुन्छ अब फेरि आज गएको हप्तामा गएका दिनहरुमा हामीले चाहिँ एउटा मण्डली कसरी सुदृढ बनिदै र एउटा पुग्नुपर्ने मापदण्डमा पुग्छ भन्ने कुराहरु केही सिद्धान्तका कुराहरु हामीले हेरेका थियौं र फेरि आज यहाँहरुले यो समय तुच्छलाई दिनुभयो अब ममा त्यस्तो कोही असल वचनको दान छैन तथापि प्रभुले जे दिनुहुन्छ त्यही कुराहरु प्रभुको दासले जो अनुरोध गर्नुभयो त्यही अनुरोधमा म खडा भएको छु यो आज्ञालाई शिरपर गर्दै र अब हामी केही वचन हेर्ने छौं सबै बेरेका मण्डलीका तर्फबाट पनि तपाईहरु सबलाई जय मसीकी है जय मसी छ आउनुहोस् हामी दोस्रो तिमोथीको किताब खोल्नु होला आज कृपा गरिकन सेकेन्ड तिमोथी दोस्रो तिमोथीको किताब 2 अध्याय खोल्नुहोस् दोस्रो तिमोथीको किताब 2 अध्यायको 1 पददेखि लिएर 7 पदसम्म हामी पढ्ने छौं कसैले कम्युनिकेट दोहोरो गर्दाखेरि राम्रो होला दोस्रो तिमोथीको किताब 2 अध्यायको 1 देखि 7 पदसम्म कसैले पढिदिनु भयो भने असल हुने थियो बस थ्यांक यू भेरी मच बहिनीलाई हामी सानो प्रभुसँग सहायताको लागि प्रार्थना गर्छौं आउनुहोस् घोडामा बस्न मिल्छ भने घोडामा छैन भने जस्तो अवस्थामा छ त्यस्तै प्रभु येशू हामी हजुरलाई धन्यवाद दिन्छौं यो अति सुन्दर समयको लागि यसरी कफरनहुम प्रार्थना भवन कुवेतमा भएका तपाईका प्रिय छोराछोरीहरू तपाईको आफ्नो खुनले किन्नु भएका मेरा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूसँग मेरा सहकर्मी सहविश्वासी सँग मिलेर यो साँझको सेवामा तपाईले यो समय दिनुभयो प्रभु धन्यवाद छ हामीले जुन वचन पढेर गएका छौं दोस्रो तिमोथी 2 को 1 देखि 7 पदसम्म अब यी वचनहरूद्वारा तपाई हामीसँग बात गर्नुहोस् ममा केही पनि त्यस्तो कुरा छैन यदि छ भने पनि प्रभु म मेरो सबै दुर्बलतालाई म मानिलिन्छु प्रभुजी किनभने म एउटा मूर्ख मान्छे हुँ प्रभु ममा केही त्यस्तो कुराहरू तपाईमा असल कुरा मन पर्ने कुराहरू छँदै छैनन् त्यसैले प्रभु तपाईले मलाई खाली रित्तो गरेर तपाईले व्यवहार गर्नुहोस् प्रभु तपाईको आत्माले भरेर तपाईको आफ्नो छोराछोरीको बहुमुखी आवश्यकतालाई तपाईले पूरा गर्नुहोस् तपाईसँग हाम्रो प्रार्थना छ तपाईको रगतको धारामा हामी सबैलाई ल्याउँछौं विशेष गरेर मेरो सबै आत्मा प्राण शरीरलाई तपाईको लौको धारामा ल्याउँदै प्रभुजी मेरो विवेकलाई प्रभु हिब्रू 9:14 हिब्रू 10:19 पद अनुसार तपाईले पवित्र शुद्ध गर्नुहोस् प्रभुजी तपाईले भन्नुभएको त बोल्ने होइनस् तर तमा म पिताको आत्मा भइकन बोल्छु भन्नुभएको वचनलाई तपाईले पूरा गर्नुहोस् यहाँहरुको सबै आवश्यकतालाई पूरा गर्नुहोस् जतिले प्रभुजी यस यो सामाजिक सञ्जालद्वारा प्रभुजी ठाउँ ठाउँमा जतिले वचन सुन्नुहुन्छ यो वचनद्वारा तपाईले आफ्ना छोराछोरीको आवश्यकतालाई पनि पूरा गरी बक्सनुहोस् शत्रुलाई हार दिनुहोस् प्रभु हामी मण्डली मिलेर मत्ती 18:18 रोमी 16:20 यशाया 54 को 17 लाई दाबी गर्दै अनि प्रभु येशू मसीहको पुनरुत्थानको शक्तिलाई प्रभुजी अंगीकार गर्दै प्रभु यो प्रार्थना माग्छौं उद्धारकर्ता येशू मसीहको नाममा सुनेर ग्रहण गर्नुहोस् आमेन ओके अच्छा अच्छा हामीले आज चाहिँ तिमोथीको किताब दोस्रो तिमोथीको किताब पढेर गएका छौं
अब यो दोस्रो तिमोथीको किताबको केही पृष्ठभूमि हामी हेर्दा हुँदै तिमोथी चाहिँ एउटा डेर्बे भन्ने ठाउँमा लुस्त्राको डेर्बे भन्ने ठाउँमा उनी जन्मिएका मानिस हुन् र तपाईहरुलाई थाहा छ अनि पावल प्रेरितसँग चाहिँ सँगसँगै सहकर्मी भएर यो कुरा हामीले प्रेरितको किताब 16 अध्यायमा हामीले हेर्यौं भनेदेखि पाउँछौं। प्रेरितको किताब 16 को एक पदलाई मात्र पढौं ल, समय अलिकति बचाउको लागि। कृपया पढिदिनुहोस् त एकजनाले। प्रेरितको कर्म 16 को एक पद। अनि तब उनी डर्बे र लुस्त्रामा आए अनि हेर तिमोथी नाम भएका एकजना चेला त्यहाँ थिए। यिनी एकजना विश्वासी यहुदी स्त्रीका छोरा थिए तर तिनका बाबु ग्रीक थिए। है, यिनी चाहिँ तिमोथी चाहिँ डेर्बे भन्ने ठाउँको लुस्त्रामा थिए अनि पावल पनि त्यहाँ आए अनि पावलले चाहिँ तिनलाई आफ्नो साथमा लगेर पावलको यात्राको प्रचारमा तिमोथीलाई उनले लिएको कुरा पाउँछौं। उनीले छोरा भन्ने संज्ञा दिएको छ, सहकर्मी भन्ने दिएको छ हैन। धेरै कुराहरू पावल सँगसँग हुर्केको हुनाले तिमोथी चाहिँ एउटा एकदमै बलियो मान्छे, परुको सेवाको लागि एउटा मण्डलीको सेवक, मण्डलीलाई लुक आफ्टर गर्ने मान्छे थिए। त्यही तिमोथीलाई नै पावलले लेखेको पत्र हो। पावल प्रेरित चाहिँ अन्तिम समयमा उनको डिपार्चरको समय यानी कि यस पृथ्वीलाई छोड्दाखेर अनि यो अन्तिम समयको घडीमा अनि पावलले मृत्युमा जानुभन्दा अगाडि अर्घ चाहिँ बलि चढाइनु अघि म चाहिँ अर्घ चाहिँ बलि चढाइन लागेको छु पनि लेखेको छ। त्योभन्दा अगाडि चाहिँ तिमोथीलाई लेखेर दिएको यो पत्र हो। र अहिले वर्तमान समयमा अनि यो अहिलेको युगमा, अहिलेको मण्डलीको युग हो अहिले, अनि तपाईँ र म मण्डलीका युगहरूको पनि लास्ट युग यानी कि थेसलोनिकाको मण्डली, त्यसको युगमा चाहिँ तपाईँ र म छौँ है। अनि यो मण्डलीको युगमा भएको हुनाले यो दोस्रो तिमोथीको किताब चाहिँ तपाईँ र मेरो लागि बहुत लाभदायक छ। भएन भनेर पनि यो अहिले यो लकडाउनको समय हामी आफ्नो कमराभित्र बसेर प्रभुको वचन अध्ययन गरिरहेका छौँ। अनि यो समय प्रभुले तपाईहरु मलाई दिइरहनु भएको छ। हामी प्रभुलाई धन्यवाद दिन्छौँ। त यहाँनिर हामीले पढेर गएको कुरामा अलिकति हामी अब ध्यान दियौँ। माफ गर्नुहोस् है, यहाँनिर यो मेसेज अप्लाई गरेर एकदमै डिस्टर्ब गरिदियो मलाई एकछिन ल। साइलेन्ट गर्नुहोस् न दाजु। ब्रदर देख्नु भएको छ मलाई हैन? बाहिरबाट मेसेज आएर अलिकति डिस्टर्ब गर्यो। सुन्नुहुन्छ सबैले? ब्रदर सुन्नु भएको छ? ल, यहाँनिर चाहिँ हामी विशेष गरेर आज तीनटा कुरालाई चाहिँ हामी ध्यान दिनेछौँ। यसकारण हे मेरा छोरा क्रिस्ट येशूमा भएको अनुग्रहमा तिमी बलियो हौ भनेको छ है। हे मेरा छोरा क्रिस्ट येशूमा भएको अनुग्रहमा तिमी बलियो हौ भनेर अनि पावल प्रेरितले अनि तिमोथीलाई भनिरहेको कुरा हामी यहाँ पाउँदछौँ। र अनि अर्को कुरा चाहिँ के छ भन्दा 2 पदमा चाहिँ 3 पदमा हामी अर्को कुरा हेर्छौँ। यसकारण येशू क्रिस्टको असल सिपाही चाहिँ दुःख उठाऊ है। अनि 6 पदमा चाहिँ हामी हेर्छौँ परिश्रम गर्ने खेतीवाल फसलहरूबाट भाग लिनमा चाहिँ पहिलो हुनुपर्छ भनेर लेखेको छ है। त्यही भएको हुनाले प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले चाहिँ आज 3टा कुरालाई चाहिँ हामी अलिकति ध्यान दिनेछौँ। एउटा चाहिँ अनुग्रहमा चाहिँ बलियो हौ भन्ने कुरा है। तपाईँ र मैले चाहिँ प्रभुको आगमनसम्म बलियो भएर हामीले पुरुषास्त्र देखाउनु पर्छ। हामी बलियो हुनुपर्छ। किन भन्दाखेरि हामीलाई हाम्रो बल घटाउनका लागि अनि हामीलाई चाहिँ परमेश्वरको राज्यमा छिर्नका लागि यानी कि एउटा पवित्र चोखो एउटा तेजस्वी मण्डली हुनका लागि धेरै बाधा अवरोधहरू हाम्रो जीवनमा आउँछन्। त्यही भएको हुनाले अनि हामीलाई चाहिँ अब यो बलियो हौ भनेर यो तिमोथीलाई भनिरहेको छ भने यो तपाईँ र मलाई पनि पवित्र आत्माले यो उत्प्रेरणा दिएर तपाईँ र मलाई पनि यो एउटा सुझाव अनि सल्लाह चाहिँ
पवित्र आत्माले चाहिँ दिइरहनु भएको छ। यो कुरालाई चाहिँ हामी एकदमै बुझौँ। र यहाँनिर प्रिय दाजुभाइ दिदीबहिनीहरू, अनुग्रह भन्ने कुरा छ। अनि यो अनुग्रहलाई चाहिँ हामीले 7 वटा भागमा हामी विभक्त गर्न सक्छौँ। सबभन्दा पहिला चाहिँ अनि हामीलाई प्रभुको बहुमूल्य रगतद्वारा तपाईँ र मलाई चाहिँ पापबाट छुटकारा दिनुभयो प्रभु येशू ख्रीष्टले। त्यो पनि प्रभुको अनुग्रह भएको खण्डमा भनेर तपाईको यो एफिसीको किताब 1को 7 पदमा हामीले यो कुरा पाउँछौँ है। हामीले पहिला चाहिँ अनुग्रहको कुरालाई चाहिँ अलिकति हामी अध्ययन गरिरहेका छौँ र एफिसीको किताब 1 अध्यायको 7 पदमा होला। कृपया कसैले निकालिकन यो एफिसी 1को 7 लाई कृपया तपाईको बाइबलबाट पढिदिनुहोस्। एफिसी 1को 7 पदलाई पाउनुहुन्छ भने कसैले पढिदिनुहोस् ल। म बोलेको सुन्नु भएको छ? अच्छा, म पढिदिन्छु। उहाँमा हामीले उहाँको अनुग्रहको धन अनुसार उहाँको रगतद्वारा अर्थात् पापहरूको क्षमा पाएका छौँ। यहाँ लेखेको छ उहाँमा हामीले उहाँको अनुग्रहको धन अनुसार है। यो अनुग्रहको धन चाहिँ के हो भन्दाखेरि प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो चाहिँ अनुग्रहको धन चाहिँ प्रभुले यो माटोको भाँडामा खन्याउनु भयो भनेर पनि बाइबलमा लेखेको हामी पाउँछौँ। यो चाहिँ हो प्रभु येशू ख्रीष्टको बहुमूल्य रगत। किन भन्दाखेरि बाइबलमा लेखेको छ कि आज रगत नबगाइकन पापको क्षमा हुन सक्दैन है। हिब्रूको किताब 9 अध्यायको 22 पदमा यो कुरा हामी पाउँछौँ। हिब्रूको किताब 9 अध्यायको 22 पदमा, किनभने रगत नबगाइकन चाहिँ पापको क्षमा हुँदैन भनेर परमेश्वरको वचनमा यो कुरा पाउँछौँ। लेखेको छ अनि व्यवस्था अनुसार प्राय हिब्रूको किताब 9को 22 मा पढिरहेको छु। अनि व्यवस्था अनुसार प्राय सबै कुराहरू रगतद्वारा शुद्ध पारिन्छन् अनि रगत नबगाइकन पाप क्षमा हुँदैन। हेर्नुहोस्, त्यही भएको हुनाले यो रगत त उत्पत्तिदेखि नै अदनको बाटिकादेखि नै रगत बगिरहेको छ है। तपाईँले कल्पना गर्नुहोस्, प्रभु येशू ख्रीष्ट क्रुसमा टाँगिने बेलादेखि लिएर उत्पत्तिको चाहिने अदनको बाटिकादेखिको यो समयको परिधिभित्र यो ग्यापमा चाहिँ कति धेरै एनिमलहरू, कति धेरै थुमाहरू, अनिखेर बहरहरू, अनि कति धेरै एनिमलहरू सेक्रिफाइस भए, परेवा है, पशु अनि पंक्षीहरू कति धेरै बलिदान भयो होला। अनगिन्ती मिलियन पशुहरू चाहिँ त्यहाँनिर के भयो, बलिदान भयो। त्यो बलिदान भएको रगतले चाहिँ एउटा रगतको डिमान्ड गरिरहेको थियो कि एउटा छाया मात्र त्यो थियो। प्रभु येशू ख्रीष्ट जब यस संसारमा जन्म लिनुभयो त्यसपछि चाहिँ अनि उहाँको बलिदान, कल्भरीको बलिदान, निष्पक्ष बलिदान, निष्कलङ्क बलिदान, त्यो बलिदानको रगतले के भयो, हाम्रो जन्मै कर्मैको पापलाई धोइदियो। त्यही भएर येशू ख्रीष्टको रगतले हामीलाई सम्पूर्ण पापबाट धुन्छ भनेर पहिलो यूहन्ना 1को 7 को सेकेन्ड प्याराग्राफमा अथवा दोस्रो खण्डमा पनि हामी यो कुरा पाउँदछौँ है। अझ प्रभु येशू ख्रीष्टको रगतले सम्पूर्ण पापबाट हामीलाई के गर्छ, शुद्ध पार्छ। त्यही भएर तपाईँ र म चाहिँ प्रभु येशू ख्रीष्टको रगतले चाहिँ के भएका हौँ। यहाँ लेखेको छ उहाँका पुत्र येशू ख्रीष्टको रगतले हामीलाई सब पापबाट शुद्ध पार्छ भनेर यहाँ लेखिएको छ। सो प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज प्रभु येशू ख्रीष्टको रगतमा चाहिँ जो पापको क्षमा छ, अनि तपाईँ र म चाहिँ प्रभु येशू ख्रीष्टको रगतले हाम्रो पाप धोइएको। आज त्यही रगतले चाहिँ हाम्रो विवेक, मरेको विवेकलाई जिलाएको छ, हाम्रो मरेको आत्मालाई चाहिँ जीवित तुल्याएको छ। अनि अब हामीलाई परमेश्वरको सेवा गर्नका लागि अझ कति धेरै यो विवेकले हामीलाई दोष दिँदैन। हामीलाई सेवा गर्नका लागि हामीलाई चाहिँ के हुन्छ, एउटा एकदमै सेवा गर्नका लागि तपाईँ र मेरो विवेकलाई चाहिँ यसले शुद्ध पवित्र बनाउँछ। हिब्रू 9को 14, हिब्रू 10को 19 मा पनि यो कुरा हामी पाउँछौँ। त्यहाँ नजाउँ र रगत नभइकन यो अनुग्रहको धन, छुटकारा दिने अनुग्रह एउटा चाहिँ है। अनि अर्को चाहिँ हो हामीलाई चाहिँ एउटा प्रिय दाजुभाइ दिदीबहिनीहरू हामी पाउँछौँ अनि एउटा अनुग्रहले तिमीहरूले मुक्ति पाएका छौ भनेर यो कहाँ एफिसी 2को 8 मा लेखेको छ। एफिसी 2को 8 मा मैले पढिदिन्छु। किनकि तिमीहरूले विश्वासद्वारा
अनुग्रहले मुक्ति पाएका छौ अनि यो तिमीहरू आफैबाटको होइन, यो परमेश्वरको दान हो। सो एउटा चाहिँ हामीलाई चाहिँ मुक्ति ल्याउने अनुग्रह है, एउटा पापबाट छुटकारा दिने अनुग्रह, अनि अर्को चाहिँ हो हामीलाई मुक्ति दिलाउने अनुग्रह। त्यही भएर यो अनुग्रहमा चाहिँ आज पावल प्रेरितले प्रभुको दास यानि कि आफैले हुर्काएको छोरा, आत्मामा जन्माएको छोरा तिमोथीलाई भन्छ, ए तिमोथी, तिमी चाहिँ परमेश्वरको अनुग्रहमा के हौ, बलियो हो, पुरुषास्त्र देखाऊ भनेर यो कुरा भनिरहेको कुरा हामी पाउँदछौँ है। दोस्रो कुरा चाहिँ के छ भन्दाखेरि प्रिय दाजुभाइ दिदीबहिनीहरू, एउटा उद्धार मुक्ति, पापको क्षमा दिने अनुग्रह, अनि अर्को मुक्ति दिने अनुग्रह। हामीलाई एकदम केबाट मुक्ति दिने, केबाट मुक्त गर्ने हामीलाई, शैतानको साङ्लाबाट, अनि पापबाट, अनि बाउबाजेबाट चलिआएको बिना बित्थैको अन्धविश्वास, सुपरस्टिसन, एकदम अन्धविश्वासबाट छुटकारा, हामीलाई मृत्युबाट छुटकारा, यो मुक्ति हामीलाई मुक्ति दिने अनुग्रह परमेश्वरको। अनि तेस्रोमा चाहिँ लेखेको छ रोमीको किताबमा हामीले पाउँदछौँ, रोमीको किताब 3को 24 पदमा हामीले हेर्यौँ भनेदेखि त्यहाँनिर के भनेको छ भन्दाखेरि चाहिँ एकदमै यो अनुग्रहद्वारा चाहिँ तपाईँहरूमा धर्मी ठहरिएको अरे है। हामी चाहिँ पाप गरेको, पापको कारणले तपाईँहरूमा चाहिने नरकमा जानुपर्ने मान्छे, तर आज पापै नगरेको जस्तो परमेश्वरले तपाईँहरूलाई के गराउनु भयो, अनुग्रहद्वारा धर्मी ठहराउनु भयो भनेर यहाँ बताएको छ। रोमीको किताब 3को 24 पदमा लेखेको छ, र उहाँको अनुग्रहद्वारा ख्रिस्ट येशूमा भएको छुटकाराको कारणले तिमीहरू सित्तैमा धर्मी ठहरिन्छन्। हेर्नुहोस्, आज तपाईँ र मलाई चाहिँ प्रभु येशू ख्रिस्टको अनुग्रह भएको हुनाले आज हामी धर्मी ठहरिएका हौँ। तपाईँहरूमा धर्मी भएर धर्मी भएको होइन, तर प्रभु येशू ख्रिस्टको यो प्रशस्तताको अनुग्रहको कारणले आज तपाईँहरूमा धर्मी ठहरिएको है। हामी धर्मी ठहरिने योग्यको मान्छे होइनौँ। तपाईँ र हामी चाहिँ पापमा जन्मिएको, पापमा हुर्किएको, पापमै बढेको, पापको ज्याला मृत्यु भनिकन रोमी 6को 23 पदले भन्छ है। आज त्यो पापको डरलाग्दो के भन्छ न्यायबाट, जजमेन्टबाट परमेश्वरले तपाईँ र मलाई के गर्यो, धर्मी ठहराएको हुनाले, पापै गरेको छैन जस्तो गरिकन प्रभुले तपाईँ र मलाई धर्मी ठहराउनु भयो। अनि अर्को चाहिँ भन्छ फेरि, अनि अर्को चाहिँ यो अनुग्रह, जो अनुग्रहमा तपाईँहरूमा चाहिँ के हुनुपर्छ, अब पापबाट क्षमा भयौँ, अनुग्रहले तपाईँ र मैले मुक्ति पायौँ, अनुग्रहद्वारा तपाईँहरूमा धर्मी ठहर्यौँ, अनि त्यही अनुग्रहमा तपाईँहरूमा के हुनुपर्छ अरे, एकदम खडा भइरहनुपर्छ। हामी डगमगाउनु हुँदैन, एकदम दायाँ बायाँ एकदमै आँधी तुफान आउँदाखेरि चाहिँ एकदमै स्थिर भएर हामी चाहिँ रहनुपर्छ, एकदमै खडा भइ बस्नुपर्छ भनेर यही रोमीको किताब 5 अध्यायको चाहिने 2 पदमा हामी यो कुरा पाउँदछौँ। रोमीको किताब 2को 5 मा लेखेको छ, म पढिदिन्छु। 5को 2 मा माफ गर्नुहोस्। उहाँद्वारा विश्वासको कारणले हामीले यस अनुग्रहभित्र प्रवेश पाएका छौँ, यही अनुग्रहभित्र हामी खडा छौँ र परमेश्वरको महिमाको आशामा आनन्द मनाउँछौँ। हेर्नुहोस् त प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी चाहिँ के छौँ अरे, अनि अनुग्रहबाट हामीले धर्मी ठहरियौँ, अनुग्रहले हामीले मुक्ति पायौँ, यही अनुग्रहले चाहिँ हामीले पापको क्षमा पायौँ। अब अनुग्रहमा के हुनुपर्छ अरे, तपाईँहरूमा चाहिँ खडा हुनुपर्छ, एकदमै बलियो भएर। किन भन्दाखेरि तपाईँ र मलाई लडाउने कुराहरू धेरै कुराहरू आउँछ। हामीले उद्धार मुक्ति त पायौँ, अनि हाम्रो चाहिँ एकदमै अब एउटा यात्राको लागि स्वर्गतर्फ हामी चाहिँ आज त्यो एउटा के भन्छ निशानातिर हामी चाहिँ हिँडिरहेका छौँ। तर तपाईँ र मलाई हल्लाउनको लागि विभिन्न प्रकारको परिस्थितिको बाटो भएर तपाईँहरूमा जानुपर्छ। त्यही भएर चाहिँ यहाँनिर पावलले यो कुरा रोमीहरूलाई लेख्दछ, तिमीहरू चाहिँ के हुनु अरे, एकदमै खडा हुनु भनेर चाहिँ यो कुरा लेख्दछ। सो प्रिय दाजुभाइ दिदीबहिनी, अब खडा मात्र होइन, तर तपाईँ र मलाई चाहिँ अब एकदमै कठिनाइको बाटो भएर तपाईँहरूमा जानुपर्छ। यो आत्मिक जीवन भनेको चाहिँ सजिलो जीवन होइन। धेरै प्रकारको परिस्थितिको बाटोहरू भएर हामी जानुपर्छ। खाँचो अभावको बाटो, कठिनाइको बाटो, एकदमै दुख बिमारको बाटो, सताव खेडो निन्दाको बाटो, भनाइको बाटो, यस्तो विभिन्न लान्छनालाई सहेर हामी जानुपर्छ। त्यतिखेर हामीले के गर्नुपर्छ अरे, सहायता, प्रभुको सहायता दिने अनुग्रह प्रभु के छ, अभाइलेबल छ। त्यो चाहिँ तपाईहरु मलाई हिब्रूको किताब 4को 16 पदमा यो कुरा हामी पाउँदछौँ है।
अनि हामीलाई कठिनाइको बेलामा चाहिँ हिब्रूको किताब 4 को 16 पदलाई म पढिदिन्छु। हिब्रू 4 को 16 मा लेखेको छ, तिमीहरूलाई चाहिँ के गर्दा एकदमै खाँचो परिगयो भने खेदो सतावटको समयमा चाहिँ के हुन्छ, यसकारण हामी साहससँग अनुग्रहको सिंहासनको नजिक जाउँ र दया पाऊँ अनि खाँचो पर्दा सहायता पाउनलाई अनुग्रह प्राप्त गरौँ। हेर्नुहोस्, त्यही भएको हुनाले तपाईँहरूमा चाहिँ के गर्नुपर्छ, एउटा प्रभुको चाहिँ अब सेवा गर्दा हुँदी, प्रभुलाई पछ्याउँदा हुँदी चाहिँ तपाईँहरूलाई के को आवश्यकता पर्ने रहेछ, एउटा अनुग्रहको। त्यही भएर हामी सक्दैनौँ, कहिले थाक्छौँ सेवा गर्दै जाँदाखेरि, भनाइ खान्छ। म एउटा कुरा तपाईँहरूले एउटा डे मनसुन भन्ने किताब पढ्नुभएको होला, वर्षाको बिहानी भन्ने, त्यो चाहिँ हाम्रो सी दासन भाइजीले लेख्नु भएको हो। त्यसलाई अहिले नेपालीमा अनुवाद गरिएको छ, तपाईँले त्यो किताब पढ्नुहोला। अनि त्यो भाइजी सी दासन चाहिँ कस्तो हुनुभयो अरे, सेवा गर्दा गर्दा भनाइ आउँछ, सेवा गरिरहेको छ, फेरि टोकाइ आउँछ, फलानाले यस्तो भन्छ, ढिस्कानाले यस्तो भन्छ। अरे हामीले त पैसा लिएर सेवा गरेको छैनौँ, अरू जस्तो रुपियाँ पैसा खाएर चाहिने तलबमा सेवा गरेको छैन। हाम्रो एक्स्ट्रा कामलाई छोडेर चाहिँ हामीले प्रभुको सेवा गर्नुपर्छ, प्रभुको एकदमै उहाँ भिजिटमा जानुपर्छ। अनि कसैलाई खाँचो परे राति एकदमै रातभरि हामी टेलिफोन अनमा बस्नुपर्छ, अनि उनीहरूलाई हस्पिटल लगिदिनुपर्छ, प्रचार जानुपर्छ, घरमा श्रीमतीलाई अनि छोराछोरीलाई टाइम दिन सकिँदैन, यसरी सेवा गरिरहेको छ। र पनि फेरि भनाइ आउँछ, के भन्छ है, त्यस्तो कुराहरू आउँछ, कहिले यस्तो भएन उस्तो भएन। किन भन्दाखेरि चाहिँ यो हाम्रै भलाइको निम्ति यो कुरा भइरहेको हुन्छ। अनि त्यस्तै हाम्रो सिदासन भाइजी पनि त्यस्तो अवस्थामा जानुभएछ। अनि उहाँ चाहिँ अब यो सेवालाई छोडिदिनु पर्यो, अब पछाडि बसेर सेवा गर्नु पर्यो, एउटा नर्मल विश्वासी भएर चाहिँ जिउनु पर्यो, सक्रिय भएर अलिकति प्रचार गर्ने, भजन गाउने, सन्डे क्लास हेर्ने, अब यस्तै जवानहरूको सेवा लिड गर्ने, दिदीबहिनीको सेवा लिड गर्ने, यस्तो सेवा गर्दाखेरि यस्तो भनाइ आउँछ है। एउटा ब्रदरले भन्नुहुन्थ्यो, प्रभुको दासले, अब हामी चाहिँ प्रभुको सेवा गर्नु भनेको चाहिँ कोब्रा साँपको फुचुर तान्नु अरे है। एकदमै त्यो साँप सुतिरहेको छ, त्यसलाई चलाएन भने केही पनि गर्दैन, तर त्यसको पुचुर समाएर तान्यो भने त्यो फर्केर चाहिँ टोकिहाल्छ हामीलाई। त्यस्तै प्रभुको सेवा गर्छु भनेर एकदमै हिम्मत लिएर गर्दा चाहिँ त्यो चाहिँ खुसी हुँदैन शैतान। त्यहाँबाट हामीलाई चाहिँ त्यसले अनेक प्रकारले हाम्रा छोराछोरीलाई हुनसक्छ, हाम्रै सहकर्मीलाई उठाएर हुनसक्छ, हामीले श्रीमतीलाई चाहिँ एकदमै चलाएर हुनसक्छ। यस्तो प्रकारको कुराहरू हाम्रो जीवनमा ल्याउँछ। त्यही भएर अनि सरी यो सिदासन्दा भाइजीले चाहिँ त्यहाँ लेख्नु भएको छ, उहाँ चाहिँ थाकेर कोठामा गएर एकदमै क्लान्त भएर अनि सोफामा चाहिँ एकदमै पल्टिनु भएको छ यसरी। अनि त्यहाँ चाहिँ हेर्नुभयो अरे भुइँमा एउटा कमिलाले चामलको गेडा लिएर चाहिँ एकदमै माथि पहाड चढ्दै रहेछ, भित्तामा चढ्दै रहेछ क्या। पहाड कमिलाको लागि त पहाडै भयो। अनि भित्तामा चढ्दै गर्दाखेरि माथि कमिलाको दाना लग्छ, फेरि कमिला के गर्छ, त्यो कमिलाले चाहिँ चामलको दाना चाहिँ तल झार्छ, अनि फेरि कमिला चाहिँ तल झरेर फेरि चामलको दाना लिएर माथि जान्छ, फेरि चामलको दाना माथि भित्तामा, त्यो स्टिप भित्तामा भिरालोमा पुग्दाखेरि चामलको दाना गुडेर तल भुइँमा आउँछ। त्यस्तै गर्दा गर्दा 3 चोटिमा चाहिँ त्यो कमिलाले चामलको दाना लगेर अनि त्यो दुलोभित्र हाले, आफ्नो घरमा चाहिँ भित्र पसायो उसले। त्यसपछि चाहिँ प्रभु बोल्नु भयो अरे कमिलाद्वारा, तिमी चाहिँ एकदमै सक्रिय बुद्धिमान मान्छे, एउटा कमिलाको जस्तो पनि तिमीसँग ह्याउ छैन, साहस छैन भनेपछि फेरि उनले चाहिँ गिभअप गरेको सेवालाई फेरि पुनः लिएर चाहिँ प्रभुको सेवा गर्न उनी गए। त्यो कुराहरू त्यहाँ बताइएको छ। सो प्रिय दाजुभाइ दिदीबहिनी, हामीलाई चाहिँ थाकेको बेला यस्तो अनुग्रह चाहिँ चाहिन्छ, जो हिब्रूको किताबमा लेखेको छ होइन, 4 को 16 मा के हो, हामीलाई कठिनाइको बेला यस्तो बेलामा चाहिँ चाहिने यो प्रभुको अनुग्रह हो। अनि अर्को, दिन प्रतिदिन चाहिँ तपाईँहरूमा बढ्दै जानुको लागि पनि हामीलाई प्रभुको अनुग्रह चाहिन्छ। यो चाहिँ दोस्रो पत्रुसको किताबमा आउनुहोस् त, पत्रुसको किताब दोस्रो पत्रुस 3 को 18 मा यो कुरा हामी पाउँदछौँ। दोस्रो पत्रुसको किताब 3 को 18 पदमा चाहिँ भन्छ, हामीलाई दिनौं बढ्दै जाने अनुग्रह भनेर यहाँनिर लेखेको हामी पाउँछौँ है। तर हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनुग्रह र पहिचानमा बढ्दै जाओ, उहाँलाई अहिले पनि र सदा सर्वदा महिमा भइरहोस्, आमेन। अनि तपाईहरुमा चाहिँ दिन प्रतिदिन केमा बढ्नुपर्ने रहेछ, यही अनुग्रहमा चाहिँ बढ्दै जानुपर्छ। अनुग्रहलाई चाहिँ काम गर्न दिनुपर्छ हाम्रो जीवनमा। प्रभुको अनुग्रहले भन्छ
एकदमै भित्र आउँछु तिमीलाई सहायता गर्छु, तर हामी चाहिँ कहिले कहिले स्टबर्न हुन्छौँ। एकदमै हामी चाहिँ पापको कारणले, घमण्डको कारणले, शारीरिक अभिलाषाको कारणले, प्रभुको इच्छालाई यकिन नगरेको कारणले, त्यस्तो भएको हुनाले प्रभुको योजनालाई हाम्रो जीवनमा लागू हुन नदिएको कारणले अनि प्रभुको अनुग्रहले चाहिँ हामीलाई बढ्नु दिँदैन। के भन्छ, ती कुराहरूले प्रभुको अनुग्रहलाई हाम्रो जीवनमा बढ्न दिँदैन। त्यही भएको हुनाले प्रभुको अनुग्रहमा के हुनुपर्छ, हामी बढ्दै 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 जानुपर्छ। जब मान्छे बढ्दै बढ्दै जान्छ त्यति निहुरिँदै झुक्दै झुक्दै जान्छ, किनभने आत्माको फल लाग्दै लाग्दै गएपछि त्यो कुराहरू हुन्छ। अनि त्यहाँनिर एउटा बढ्दै जाने अनुग्रह, अनि त्यो अनुग्रहलाई अब के गर्नुपर्छ अरे, हामीले प्रभुको आगमनसम्म चाहिँ पक्रेर बस्नुपर्छ एकदमै। त्यसलाई चाहिँ पक्रेर होल फास्ट भनेको छ। हिब्रूको किताब 12 अध्यायको चाहिँ नि आउनुहोस् त 28 मा यो कुरा हामी पाउँदछौँ है। हिब्रूको किताब 12 को चाहिँ हिब्रूको किताब 12 को 28 मा म पढिदिन्छु तपाईहरुलाई। यसकारण हल्लन नसक्ने राज्य हामीले पाइरहेको हुनाले आओ हामी अनुग्रह प्राप्त गरौँ, जसद्वारा हामी श्रद्धा र ईश्वरीय भयसाथ परमेश्वरलाई ग्रहणयोग्य सेवा चढाउन सकौँ। त्यही हुनाले एउटा हल्लन नसक्ने एकदमै पक्का एउटा राज्य चाहिँ प्रभुले दिनुभएको हुनाले यसलाई के गर्ने, एकदमै पक्रेर चाहिने। अब यो अनुग्रहलाई पक्रेर तपाईले के गर्नुपर्छ, प्रभुको आगमनसम्म तपाईहरुमा चाहिँ स्थिर भएर प्रभुको सेवा गरिरहनु पर्ने रहेछ है। त्यही भएको हुनाले हामीले यहाँनिर अब दोस्रो तिमोथीको किताब अघि हामीले पढेको खण्डमा आउनुहोस्। त्यहाँनिर हामी फेरि हेर्छौँ दोस्रो तिमोथीमा भनेको छ, यसकारण हे मेरा छोरा क्रिस्ट येशूमा भएको अनुग्रहमा तिमी बलियो हो। आज प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ र मलाई पनि प्रभुले भनिरहनु भएको छ, हे छोरा हे छोरी तिमी चाहिँ कसमा, क्रिस्ट येशूमा भएको अनुग्रहमा हामी के हुनुपर्ने रहेछ, बलियो हुनुपर्ने रहेछ। यी 7वटा कुराहरू छन्। उद्धार मुक्ति दिने अनुग्रह है, अनि पापबाट क्षमा दिने अनुग्रह, त्यसपछि चाहिँ तपाईँ र म चाहिँ के हुन्छ, एउटा धर्मी तुल्याउने अनुग्रह, त्यसपछि चाहिँ तपाईँ र मलाई चाहिँ बढ्दै बढ्दै जाने अनुग्रह है। अनि आज एकदमै धर्मी ठरिएको अनि कठिनाईको समयमा तपाईँ र मलाई चाहिँ साथ दिने, दिन प्रतिदिन बढ्दै जाने, अनि त्यो अनुग्रहलाई तपाईँ र मैले के गर्नुपर्ने रहेछ, एकदमै पक्रिएर चाहिँ राख्नुपर्ने रहेछ। अनि दोस्रोमा भनेको छ 3 पदमा म पढिदिन्छु, यसकारण येशू क्रिस्टको असल सिपाही चाहिँ दुःख उठाऊ है। येशू क्रिस्टको असल सिपाही चाहिँ दुःख उठाऊ भनेर भनेको छ। जुन दिन तपाईँ र मैले प्रभु येशू क्रिस्टलाई ग्रहण गर्यौं, प्रिय दाजुभाइ दिदीबहिनीहरू, अनि तपाईँ र म चाहिँ कसको, क्रिस्टको सिपाही भएका छौँ है। तपाईँ र म चाहिँ प्रभु येशू क्रिस्टको सोल्जर सिपाही भएका छौँ। अब सिपाही चाहिँ यस्तो खालको जब हो है। सिपाही चाहिँ एकदमै, सिपाहीमा धेरै धेरै कुराका गुणहरू हुन्छन्। सिपाहीले ठिक प्रकारले अनुशासित ढङ्गले सिपाहीले चाहिँ आफ्नो काम गरेन भने सिपाहीले कोर्ट मार्शल पनि हुन्छ। कोर्ट मार्शल भनेको खाली खुट्टा उसलाई घर पठाइदिन्छ है। अनि सिपाहीसँग चाहिँ एकदमै धेरै यस्तो अनुशासनमा सिपाहीहरू बस्नुपर्छ। त्यही भएको हुनाले हामी यहाँनिर यो सिपाहीको गुणहरू, सिपाहीमा हुने क्यारेक्टर्सहरू के हुन्, कस्तो प्रकारको हुनुपर्छ त सिपाही भनेर अलिकति हामी त्यो सिपाहीको बारेमा आज हामी सिक्नेछौँ है। अनुग्रहको विषयमा हामीले अलिकति 7वटा बुँदाहरूलाई हेऱ्यौँ, अनि कसरी हामीले अनुग्रहमा हामी बनिरहनु पर्छ भन्ने कुरा। अनि सिपाही चाहिँ कस्तो हुनुपर्छ त है। अनि सिपाही, असल सिपाहीले चाहिँ आफ्नो मालिकलाई चाहिँ के गर्छ, असल सिपाहीले ज्यान दिनुपर्छ। असल गोठालोले पनि के गर्छ, भेडाहरूको लागि ज्यान दिन्छ। असल सिपाहीले चाहिँ देशको लागि ज्यान दिन्छ। असल सिपाहीले चाहिँ राजाको लागि ज्यान दिन्छ। पहिला जमानामा चाहिँ सिपाहीहरू राजाको लागि मर्नु पर्थ्यो भने अहिले चाहिँ प्रभु येशू क्रिस्ट राजाहरूका राजा, प्रभुहरूका प्रभु हुनुहुन्छ, तर हामी सिपाहीहरूको लागि उहाँ मर्नुभयो। ठिक विपरीत छ। संसारमा चाहिँ राजाहरूको लागि सिपाही मर्नुपर्छ, तर प्रभु येशू क्रिस्ट चाहिँ हाम्रो मसीह जीवनमा चाहिँ अथवा एउटा प्रभु क्रिस्टको राज्यमा चाहिँ के छ, राजा चाहिँ सिपाहीको लागि मर्नुभयो। त्यसैले उहाँले चाहिँ आज सिपाहीलाई के एउटा यस्तो आह्वान गरिरहनु भएको छ। त्यही भएको हुनाले पहिला चाहिँ तपाईँ र म चाहिँ सिपाहीमा आज कस्तो कस्तो गुण हुनुपर्छ त है। आज तपाईँ र म चाहिँ के भन्दा पहिला चाहिँ एउटा चुनिएको सिपाही, तपाईँ र म चाहिँ प्रभु येशू क्रिस्टमा चुनिएको सिपाहीहरू हौँ। कति
सरी रोमीको किताब 15 को 16 पदमा यो कुरा पाउँछौँ। प्रभुले भन्नुभयो तिमीले मलाई चुनेनौ तर मैले तिमीलाई चुने। सरी यूहन्नाको किताब 15 को 16 मा माफ गर्नु होला, यूहन्ना 15 को 16 मा यहाँ लेखिएको छ तिमीहरूले मलाई चुनेनौ तर मैले तिमीहरूलाई चुने है। यूहन्ना 15 को 16 मा तिमीहरूले मलाई चुनेनौ मैले तिमीहरूलाई चुने अनि तिमीहरू जाओ र फल फलाओ र तिमीहरूको फल रहिरहोस् भनी तिमीहरूलाई नियुक्त गरे र तिमीहरूले पितालाई मेरो नाममा जे मागौला सो उहाँले तिमीहरूलाई दिनुहुनेछ। सो पहिलो नम्बरमा चाहिँ हामी तपाईँ र म चाहिँ के हौँ? चुनिएको सोल्जर है, चुनिएको सिपाही। उत्पत्ति भन्दा अगावै प्रभुले तपाईँ र मलाई क्रिस्ट येशूमा चुन्नुभयो भनेर एफिसीको किताब 1:4 पदमा पनि यो कुरा हामी पाउँछौँ। सो प्रिय दाजुभाइ दिदीबहिनीहरू, प्रभु येशू क्रिस्टले तपाईँ र मलाई नचुन्नु भएको भए हाम्रो हालत के हुने थियो है? तपाईँ र म चाहिँ कस्तो अवस्थामा हामी थियौँ? हाम्रो विगतलाई हामी फर्केर हेरौँ। आज प्रभुले हामीले चुनेका होइनौँ, प्रभुले हामीले खोजेका होइनौँ। हामी कस्तो कस्तो ठाउँमा थियौँ? तपाईँको आफ्नो गवाई छ, मेरो आफ्नो गवाई छ। कस्तो लापरवाहीको जीवन जिरहेको, एकदमै अशान्तिमा बेचैनमा जिरहेको, तर प्रभुले तपाईँ र मलाई कसरी एउटा ठुलो खोलाको किनारमा थुप्रै थुप्रै ढुङ्गाहरू हुन्छन् त्यहाँ है, त्यो ढुङ्गाबाट चाहिने एउटा ढुङ्गा टिपेर प्रभुले आफ्नो राज्यमा ल्याएर सजाउनु भएको जस्तो, दरबारमा ल्याएर सजाएको जस्तो त्यो प्रकारले प्रभुले तपाईँ र मलाई के गर्नुभयो? चुन्नुभयो। त्यही भएको हुनाले तपाईँ र मैले कहिले पनि प्रभुलाई खोजेनौँ रोजेनौँ, तर प्रभुले तपाईँ र मलाई चुन्नुभयो है। उहाँको पूर्व ज्ञान अनुसार, पूर्व योजना अनुसार, फोर नलेज भनेको छ, पहिले पूर्व ज्ञान अनुसार प्रभुले तपाईँ र मलाई क्रिस्ट येशूमा चुन्नु भएको एउटा ज्ञान त्यो भयो। अब तपाईँ र म चुनिएको सिपाहीहरू हौँ। अब चुनिएको सिपाही चाहिँ के हुनुपर्छ? सिपाही चाहिँ एकदमै परमेश्वर मालिकप्रति अथवा राजाप्रति चाहिँ डेडिकेट हुनुपर्छ, समर्पित हुनुपर्छ अनि डिसिप्लिन हुनुपर्छ, एकदमै अनुशासित हुनुपर्छ। अनुशासन भन्दाखेरि चाहिँ सिपाहीले चाहिँ सिपाहीको सुत्ने समय हुन्छ टाइममा, एकदमै त्यो त लाइट आउट भनेर भन्छ त्यसलाई चाहिँ। अनि 11 बजे चाहिँ बिल्कुल बत्तीहरू अफ गरेर सुत्नुपर्छ। 11 बजे भन्दा पछि चाहिँ कोही सिपाहीहरू चाहिँ बाहिरतिर हिँडेको छ भने अनि त्यसलाई चाहिँ एकदमै भोलि चाहिँ कमान्डिङ अफिसरले अफिसमा बोलाएर चाहिने तेर्सैहाल्छ एकदमै उसलाई चाहिँ। अनि के कारणले तिमी राति थियो? कोही बाहिर छ गेटबाट बाहिर, 11 बजे भित्र चाहिँ बाहिर जाँदाखेरि गेटमा लेखेर जानुपर्छ अनि भित्र आउँदाखेरि फेरि त्यो गेटमा इन गरेर 11 बजे भन्दा भित्र आएर म आइसकेँ हजुर भनेर त्यहाँको सिनियर सिपाहीलाई अथवा चाहिँ गुरुजीलाई अथवा चाहिँ त्यहाँको को छ अब लिडर त्यसलाई चाहिँ रिपोर्ट दिनुपर्छ। म यस्तो ठाउँमा गएको थिएँ, म यस्तो यस्तो काम गरेर आइपुगेँ हजुर सर भनेर भन्यो भने ल ठिक छ। अनि त्यो भएर यदि त्यहाँनिर उसले लेखेको ठाउँमा चाहिने त्यो मान्छेले इन गरेन, ऊ इन भएर पनि त्यो लेखेको कुरालाई चाहिँ उसले इन गरेन टाइम भने पनि उसले सजाय पाउँछ। त्यही भएर चाहिँ सिपाही चाहिँ टाइममा उठ्नुपर्छ। फेरि बिहान बेलुका सुत्ने बेलामा चाहिँ एउटा तुरै बज्छ, बिक्कुल भन्छ, अनि त्यो विश्राम लिने बिक्कुल। अनि बिहान फेरि एकदमै रिभाली बज्छ एउटा सानो तुरै। त्यतिखेर चाहिँ हामी टाक्क के गर्नुपर्छ? उठेर चाहिँ हामी आफ्नो आफ्नो बिस्तराहरू बनाएर हात मुख धोएर अनि फर्स्ट परेडको लागि ब्रेकफास्ट खाएर तयारी हुनुपर्छ। अनि ड्रेसहरू एकदमै स्मार्ट लगाउनुपर्छ अनि एकदमै अलिकति कपालको यताउति रौँहरू राख्यो यताउति लामो भने पनि एकदमै सजाय दिइहाल्छ। अनि ड्रेसहरूमा चाहिँ एकदमै धागोहरू पनि बाहिर निक्लिनु हुँदैन, यस्तो टुनाउट हुनुपर्छ। एउटा अनुशासन है, एउटा अनुशासनमा भएन भने सिपाही चाहिँ के हुन्छ? सजाय पाउँछ। त्यही भएको हुनाले प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ र म पनि के हौँ? प्रभु येशू क्रिस्टका सिपाही हौँ। अरे संसारको एउटा शासकको सिपाही त त्यस्तै साह्रो डेडिकेटेड हुन्छ, उसको ड्रेस टर्नआउट त्यस्तो हुन्छ, उसले चाहिँ नराम्रो कुराहरू खानु हुँदैन, एकदम असल असल कुरा खानुपर्छ, हेल्दी हुनुपर्छ, लडाइँमा लड्नको लागि एकदमै ऊ चाहिँ फिट हुनुपर्छ भने तपाईँ र म चाहिँ प्रभु येशू क्रिस्टको सिपाही चाहिँ झन् कति तपाईँ र म चाहिँ असल हुनुपर्छ है। हामी चाहिँ एकदमै अनुशासित ढङ्गले चाहिँ हामी रहनुपर्छ। अनि अर्को सिपाही चाहिँ कस्तो हुन्छ? जहिले पनि हात हतियार भिरिरहेको। ड्युटी बस्दाखेरि चाहिने हाम्रो हात हतियार छैन भने दुश्मनले हामीलाई के गर्छ? सजिलै मारिदिन्छ। हात हतियारमा चाहिँ त्यो हतियारमा चाहिँ अनि टेलिस्कोपहरू पनि जडान भएको हुन्छ, टाढा टाढासम्म देख्न सक्छ। त्यो हतियारको माथि चाहिँ एउटा टेलिस्कोप फिट हुन्छ
अनि त्यसबाट चाहिँ एकदमै टाढा टाढासम्म दुश्मनलाई देख्न सक्छ, दुश्मनको एक्टिभिटिजहरू मुभमेन्टहरूलाई देख्न सक्छ है। अनि त्यो हात हतियारको बारेमा चाहिँ नि लेखेको छ। हात हतियारको बारेमा एफिसीको किताब 6 अध्यायको 11 देखि लिएर 18 पदसम्म तपाईँहरू मैले त्यहाँ पढ्यौँ भनेदेखि त्यहाँनिर चाहिँ एकदमै आज हात हतियारको बारेमा त्यहाँ बताएको छ। एकचोटि म आर्मीमा भएको हुनाले एकचोटि हामी यहाँ युकेमा ड्युटी गर्दै थियौँ। अन्त सान्डस भन्ने ठाउँमा हामीले ड्युटी गरिरहेको थियौँ। त्यतिखेर एकजना मेरो साथी, त्यही हो संसारमा हुँदाखेरि प्रभुलाई नपाउँदाखेरि अब दाजुभाइहरू त्यस्तै हुन्छन् होइन। उनीहरूले चाहिँ अब एउटा इनिमीको पार्ट खेल्नुपर्ने, इनिमीको पार्ट खेल्दाखेरि निन्द्रैमा उठेको कारणले उसको बन्दुक चाहिँ नबोकिकन हिँडेछ। बन्दुक नबोकिकन हिँडेको कारणले अब दुश्मन आयो, दुश्मन आउँदाखेरि त पड्काउनु पर्यो गोली। अरे बन्दुक खोलेको त उसको बन्दुक नै छैन, त्यही भएर उसले पछि सजाय पायो। त्यही भएर हुनाले प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज तपाईँ र मैले पनि के गर्नुपर्ने रहेछ, हात हतियारहरूलाई धारण गर्नुपर्ने रहेछ। मुक्तिको टोप बनेको छ। यो चाहिँ उद्धार मुक्तिको निश्चयता चाहिँ हाम्रो आज यो मनमा चाहिँ छैन। क्रिस्ट येशूको मन लिएर तपाईँ मैले सेवा गरेको छैनौँ भने है, एउटा उद्धार मुक्ति नपाइकन चाहिँ हामीले प्रभुको सेवा गर्यौँ भने के हुन्छ हालत है। त्यो उद्धार मुक्तिको टोप भनेको छ, विश्वासको कवच भनेको छ छातीमा, अनि यहाँ विश्वासको ढाल उठाओ भनेको छ, अनि सत्यताको पटुका भनेको छ, अनि त्यसपछि चाहिँ अनि तल मेलमिलापको जुत्ता भनेर भनेको छ, अनि हातमा चाहिँ तरबार त्यो वचन हो त्यो ल्याऊ भनेर भनेको छ। यी सबै कुराहरू चाहिँ लिएर तपाईहरु मैले चाहिँ के गर्नुपर्छ, एकदमै दुश्मनसँग चाहिँ फाइट गर्नुपर्छ। यी कुराहरू हाम्रो जीवनमा हामीले पहिरेका छैनौँ भने हामी चाहिँ के हौँ, एउटा फिट टु फाइट एउटा सोल्जर चाहिँ भएनौँ है। अर्को चाहिँ एउटा एउटा हतियार, एउटा चाहिँ के चुनिएको सिपाही, अनि एउटा चाहिँ अनुशासित सिपाही, अनि अर्को एउटा चाहिँ हात हतियार धारण गरेको सिपाही, अनि अर्को लडाईँ लड्न सक्ने सिपाही है। एकदमै यही लेखेको छ दोस्रो तिमोथीको किताब 2 अध्यायको 3 पदमा हामीले हेर्यौँ भनेदेखि चाहिँ असल लडाईँ लड भनेर त्यहाँनिर हामीले। अब यो लडाईँ लड्ने सिपाही चाहिँ तपाईहरुमा चाहिँ के को लागि लडाईँ लड्ने हैन। आज हामीले चाहिँ मासु र रगतसँगको लडाईँ होइन, तर तपाईहरुमा चाहिँ केसँग लडिरहेका छौँ, अन्धकारको शासक जो स्वर्गीय स्थानहरूमा भएको प्रधानको सेना जससँग चाहिँ आज यो अन्धकारको शासकसँग तपाईहरुमा लडिरहेका छौँ। त्यसले 3 जग्गामा चाहिँ तपाईहरु मलाई अट्याक गर्छ। एउटा माथिबाट, एउटा माइन्डमा मगजमा अट्याक गर्छ, एउटा हृदयमा अट्याक गर्छ है, अनि एउटा चाहिँ तपाईहरु मलाई चाहिँ के गर्छ, एउटा बाहिरी रूपबाट चाहिँ तपाईहरु मलाई अट्याक आउँछ। त्यही हुनाले तपाईहरु मेरो मन चाहिँ यो मगजलाई एकदमै तपाईहरु मैले के गर्नुपर्छ, शुद्ध राख्नुपर्छ। जहिले पनि हाम्रो हृदयलाई चाहिँ एकदमै के गर्नुपर्छ, यो छली हृदय छ मान्छेको, यो हृदयलाई चाहिँ शुद्ध पवित्र राख्नुपर्छ है। त्यही भएर 3 जग्गाबाट चाहिँ तपाईहरु मलाई, एउटा संसारबाट, एउटा शरीरबाट, अनि एउटा शैतान, 3 ठाउँमा चाहिँ 3 वटा हाम्रो तपाईहरु मेरो शत्रुहरू छ। यो शत्रुबाट चाहिँ तपाईहरु मैले बचिरहनु पर्छ है। त्यही हुनाले शैतान पनि आज प्रिय दाजुभाइ दिदीबहिनीहरू, शैतान पनि तपाईहरु मलाई चाहिँ 4 वटा ठाउँमा चाहिँ अट्याक गर्न आउँछ भनेर बाइबलमा बताएको छ। एउटा स्वर्गदूत जस्तो भएर, दोस्रो कुरन्थी 11:14 पदमा होला, ऊ चाहिँ आर्कएन्जल जस्तो भएर, स्वर्गदूत जस्तो भएर आउँछ अरे फसाउन। पहिलो पत्रुस 5:8 मा लेखेको छ, अनि एउटा चाहिँ गर्जने सिंह चाहिँ जस्तो भएर आउँछ भनेको छ। अनि यसैया 59:19 पदमा लेखेको छ, उर्लने बाढ जस्तो भएर त्यो आउँछ भनेर भनेको छ। त्यही हुनाले है, आज तपाईहरु मलाई चाहिँ आज दुष्ट शैतानले चाहिँ यसरी अट्याक आउँछ। त्यो अट्याक चाहिँ हामीले चिन्नुपर्छ कस्तो प्रकारको अट्याक हो। कोही चाहिँ नबोल्ने, चुप लागेर जित्ने लडाईँ हुन्छ, कति बेला चाहिँ जवाब दिएर चाहिँ जित्ने खालको लडाईँ हुन्छ, कतिखेर चाहिँ अब एकदमै तपाईहरु मैले चाहिँ चनाखो भएर एकदमै ढुकुर जस्तो, सिधा सर्प जस्तो चलाक भएर जित्नुपर्ने लडाईँ हुन्छ। त्यही हुनाले आज यो सिपाही, एउटा हात हतियार धारण गरेको सिपाही छैन भने त्यो लडाईँ लड्न सक्दैन, हार्छ है। दुश्मनसँग चाहिँ हारेर हामी चाहिँ के हुन सक्छौँ, लडाईँमा चाहिँ हामी पराजय हुन्छौँ। विजय हुनुपर्ने, तर के हुन्छौँ, हामी हार्न सक्छौँ। त्यही भएर आर्मर, हात हतियार सुसज्जित सोल्जर, त्यसपछि अर्को चाहिँ लडाईँ लड्न सक्ने सिपाही, अर्को चाहिँ सहन सक्ने सिपाही, एन्ड्युरिङ सोल्जर भनेर भन्छ। एकदमै त्यो चाहिँ के भन्दा तपाईहरुमा चाहिँ एकदमै सहन सक्ने शक्ति भएको। दोस्रो तिमोथी 2:5 मा यो कुरा लेखेको छ,
अनि होडबाजी गर्ने मानिसले पनि नियम बमोजिम होडबाजी गरेन भने उसले मुकुट पाउने छैन भनेर भनेको छ। त्यही भएको हुनाले तपाईँहरू मलाई चाहिँ एकदमै धीरज धरेर एकदमै सहन सक्ने क्षमता प्रभुले तपाईँ र मलाई चाहिँ एउटा भनेको छ नि, अन्तसम्म जसले सहन्छ उसैको उद्धार हुन्छ भनेर के हो हामीलाई धीरजको खाँचो छ भनेर लेखेको छ। त्यही भएको हुनाले प्रभुको दासले एकचोटि मलाई भन्दै हुनुहुन्थ्यो, हाम्रो भाइजी थियोडरले, भाइ कतिखेर त बहिरो हुनुपर्छ, कतिखेर चाहिँ लाटो हुनुपर्छ, गुङ्गा हुनुपर्छ, कतिखेर चाहिँ अन्धा हुनुपर्छ भनेर भन्नुहुन्थ्यो। त्यो यो तीनटा प्रकारको चाहिँ हामी एउटा परिस्थितिको बाटो भएर हामी जानुपर्छ। त्यो चाहिँ सहन सक्ने शक्ति। बोल्नु मन लागेको छ बोलौँ बोलौँ, मुख फोडिदिउँ, अरे आफ्नो गल्ती नै छैन, भन्नु भनिरहेको छ नभन्नु भनिरहेछ, तर बोल्नु भन्दा त्यतिखेर चुप्प लागेर बस्नुपर्छ। के कुरा सुन्नुपर्छ यो कानले, च्याउ जस्तो कानले, अनि त्यसपछि चाहिँ त्यतिखेर पनि के सुनेको नसुने जस्तो गर्नुपर्छ। अरे के कुरा देखिहाल्यो, अब नदेख्नु पर्ने थियो अचम्मको कुरा, तर त्यतिखेर के देखे पनि नदेखे आँखा चिम्म गर्नु पर्यो। आज त्यस्तो जाउँ, त्यो चाहिँ एउटा के हो सहन सक्ने एन्ड्युरिङ पावर भएको सिपाही। सिपाहीलाई चाहिँ के गर्छ, एकदमै तालिम दिन्छ। तालिम दिँदाखेरि हामी त अहिले त्यस्तो छैन होला, हामीले ट्रेनिङ गर्दाखेरि चाहिँ नालामा पुरा पुल बनाउने, यसरी पुल बनाएर अनि माथिबाट चाहिँ 7-8 साइजको जुत्ता बुट लगाएको मान्छे चाहिँ गडप गडप हाम्रो ढाडमाथि चाहिँ हिँडेको हामीले। अनि यति साह्रो कि सानो एक दिन चाहिँ हामीले यो छेपारा हुन्छ सानो, त्यसलाई टिकटिके भन्छौँ, त्यो आएर एकजना गुरुजीको चाहिँ त्यो मुख धुने बेसिन हुन्छ, बेसिनमा मरेछ। मरेर अब गुरुजीको कमराभित्र अब हामी जानु नपाउने, अनि त्यो कुहिएछ, त्यहाँ कुहिएर 6-7 दिन अब त्यो गनाइसक्यो। अनि त्यसपछि त्यो साफ गरेन भनेर गुरुजीले हामीलाई लाइन लगाएर अनि एउटा भाँडोमा त्यो मरेको टिकटिके कति दिनको गनाएको है, त्यो चाहिँ सानो सानो टुक्रा चाहिँ गर्नु पर्यो, यहाँ ओठमा लगाइदिने क्या, पुरा लगायो। त्यतिखेर त्यो अब कुहिएको टिकटिके मुखभित्र लाउँदा कस्तो हुन्छ अब तपाईँ कल्पना गर्नुहोस्। त्यस्तो अब त्यो त्यतिखेर सहनु पर्यो। कतिखेर चाहिँ एकदमै यस्तो सजाय दिन्छ, अब त्यो अहिले भन्नै हुँदैन, त्यस्तो त्यतिखेर पनि के गर्नु पर्यो, सहनु पर्यो एकदमै। त्यही सहेको कारणले चाहिँ पछि के हुन्छ, त्यही सिपाही नै एक दिन के हुन्छ फेरि पछि एउटा लिडर बन्न सक्छ। त्यही भएको हुनाले चाहिँ इन्डोरिङ पावर भनेको चाहिँ सहन सक्ने सिपाही चाहिँ तपाईँहरूमा चाहिँ हुनुपर्ने रहेछ है। सहने छैन भनेदेखि चाहिँ के हुन्छ, अब के हुन्छ, उसले चाहिँ एउटा पुग्नुपर्ने मापदण्डमा उसले एउटा गोल जो हासिल गर्नुपर्ने गोल हासिल गर्न सक्दैन। तपाईँ र मैले आत्मिक जीवनमा भन्नुपर्ने मुकुट पाउनै आँटेको थिएँ, मुकुट चाहिँ के गरे, गुमाए। बोलिहाल्यो अन्त हो, सहन सकेन, भनिहाल्यो, हात फर्कायो, मुख फर्कायो, के कुरा गर्यो, त्यसपछि मुकुट चाहिँ के गरे, चट्ट गुमाइहाल्यो। त्यस्तो हुन सक्छ। अनि अर्को चाहिँ के हो, मर्ने सिपाही, डाइङ सोल्जर, अथवा हामी चाहिँ राजाको लागि चाहिँ के गरेको, बलिदान चढाएको सिपाही। अनि सिपाहीलाई भर्ना गरेर जब पासिङ आउट परेड हुन्छ पल्टनमा जाने बेला, त्यतिखेर चाहिँ अनि उनीहरूलाई चाहिँ के गर्छ, कसम खुवाउँछ। कसम खाँदाखेरि चाहिँ के भन्छ उसले, म देशको नाउँमा, देशको राजाको अथवा रानीको नाउँमा चाहिँ म यो कसम खान्छु, म जे गर्न पनि तयार छु, भिरमा जान पनि तयार छु, खोलामा जान पनि तयार छु, समुद्रमा हाम फाल्न पनि तयार छु, म चाहिँ जस्तो सुकै आगोमा पनि हाम फाल्न तयार छु, म चाहिँ मेरो बाबु आमा दुश्मन बनेर आयो भने पनि गोली हान्न तयार छु भनेर कसम खानुपर्छ। त्यो चाहिँ हो मर्ने सिपाही। तपाईँहरूमा चाहिँ एउटा मर्नको लागि पनि के हुनुपर्ने रहेछ, कसको खातिर मर्नु पर्यो, प्रभु येशू ख्रीष्ट हाम्रो लागि मर्नु भयो भनेदेखि प्रभुको लागि, प्रभुको खातिर तपाईँहरूमा मर्नु परेन है, एउटा मर्ने। त्यही भएर पावलले भन्छ पहिलो कोरिन्थीको किताब कति 16:31 पदमा होला, म दिनहुँ मर्दछु। आज तपाईँहरू मलाई चाहिँ मर्ने भनेको चाहिँ अब एकदमै लडाइँमा गएर चाहिँ गोली खाएर मर्ने भनेको होइन, र आत्मिकी तौरमा चाहिँ तपाईँहरूमा मर्नुपर्छ है। मर्दा त क्रुस बोक्नुपर्छ। प्रभुले भन्नुभएको छ आफ्नो आफ्नो क्रुस उठाएर मलाई पछ्याउ भन्नुभएको छ मत्ती 4:19 होइन। अनि हामीले चाहिने क्रुस उठाएर चाहिने प्रभुको पछि लागेनौँ भनेदेखि चाहिँ हामी के हुँ, आज मर्न पनि हामी सक्दैनौँ। हामी मर्न इन्कार गरेको सिपाहीहरू हौँ। अनि क्रुसले चाहिँ मृत्युलाई देखाउँछ। पहिले त्यो जमानामा जब क्रुस बोकेर मान्छे जान्थ्यो, ऊ चाहिँ अब यो चाहिँ के भयो, विदा भएर गयो संसारबाट, अब यो मर्न गएको भनेर त्यतिखेर मान्छेले भन्थे। त्यही भएको हुनाले तपाईँहरू मैले आफ्नो आफ्नो क्रुस बोकिरहेका छौँ।
त्यो क्रुसको अर्थ तपाईहरुमा चाहिँ एउटा मृत्युमा जानु अथवा चाहिँ एउटा आहुति दिने एउटा बलिदान दिने सिपाही त्यो चाहिँ हुनु पर्यो। अन्तमा चाहिँ तपाई र म नै के हुँ एउटा सिपाही हुँ, एउटा असल सिपाही। आज जो प्रभु येशू ख्रीष्टको रगतले किनिएको दाजुभाइ तथा दिदीबहिनीहरू तपाईँ र म छौँ, तपाईँ र म के हुँ प्रभु येशू ख्रीष्टले के गरेको किनेको सिपाही हो। तपाईहरुले एउटा कहानी भन्नु पर्यो, मलाई एउटा याद आयो। अब हामी असल सिपाही हुनको लागि चाहिँ धेरै प्रकारको बाधा अवरोधहरू हाम्रो जीवनमा आउँछ। एकचोटि चाहिँ नै एकचोटि त्यो डेट्स भन्छ, डेट्सलाई चाहिँ नि नेपालीमा छोक्रा भन्छ अनि बाइबलमा चाहिँ त्यसलाई के नाम दिएको छ मलाई अहिले आएन। त्यो रुख र बरको रुखको चाहिँ बीचमा कुरा भएछ अरे अनि बरको रुखको सानो बेर्नाले अनि त्यो के भन्छ त्यो डेट्सको रुखलाई चाहिँ भनेछ उसले, मलाई तिम्रो म सानै छु, म एकदमै हुर्के बढेको छैन, कलिलो छु, आँधी तुफानले चाहिँ मलाई चाहिँ उडाउँछ, मलाई चाहिँ तिम्रो फेदमा मलाई हुर्कन बढ्न देऊ न भने अरे। अन्त त्यसपछि त्यो डेट्सले भन्यो त्यो छोक्राले त्यसको रुखले, अनि त्यसपछि चाहिँ अनि त्यो बरको सानो रुख चाहिँ उसको छारी मुनि हुर्कँदै गयो, बढ्दै गयो, हुर्कँदै बढ्दै गयो। अनि बरको त तपाईहरुलाई थाहा छ कस्तो जराहरू जान्छ हैन, बरको रुखको चाहिँ एकदमै जराहरू चाहिँ एकदम फैलिएर जान्छ जताततै। अनि बिस्तार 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 बरको रुख बढ्दै गयो अनि त्यो डेट्सले चाहिँ भन्यो, अरे तिमीलाई त मैले केही समयको लागि चाहिँ छारी दिएको थिएँ, तिमीले त मलाई त उछारै दिएनौ, अनि तिमीले मलाई चाहिँ एकदमै तिमी मबाट चाहिँ अब तिमी हुर्क्यौ बढ्यौ आफ्नै ठाउँमा जाऊ भन्दाखेरि अनि बरको रुखले भन्यो, अरे हैन साथी, मेरो जराहरू चाहिँ एकदमै पुरा फैलिसकेको छ, अब म यहाँबाट चाहिँ यो जराहरू चाहिँ म निकाल्न सक्दिनँ भनेर त्यो बरको रुखले भन्यो। अनि अन्तमा चाहिँ त्यो डेट्सको रुख चाहिँ के भयो एकदमै त्यो हराएर गयो। अनि डेट्स भनेको चाहिँ तपाईहरुलाई थाहा छ मरुभूमिमा पाइन्छ त्यो रुख हैन, अनि त्यसले चाहिँ एकदमै आँधी तुफान सामना गरेर चाहिँ के गर्छ गुलियो फल फलाउँछ। त्यसको पात चाहिँ जहिले सदाबार हरियो हुन्छ, एकदमै घाम यति साह्रो 50-60 डिग्रीको घाम पर्छ अनि आँधी तुफान आउँछ, बालुवा आउँछ, स्यान्ड डिजर्ट के भन्छ डेजर्ट स्यान्ड त्यो चाहिँ के भन्छ स्यान्ड स्ट्रोम भन्छ, बालुवामा चाहिँ एकदमै त्यो एउटा आँधी तुफान आउँछ, त्यसले पुरिदिन्छ र पनि त्यसले चाहिँ एकदम मिठो मिठो फल दिन्छ त्यो डेट्सले। तर अनि बरको रुखले चाहिँ त्यसलाई के गर्यो पछि बढ्नै दिएन, पुरा झ्याङेर सबै। त्यस्तै पाप पनि संसारको कुरा पनि तपाईँ र मेरो जीवनमा के हुन्छ सानो बनेर आउँछ, त्यसले चाहिँ जरा हाल्छ, जताततै जरा फिजाउँछ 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 अनि पछि चाहिँ के गर्छ जराले बानिसकेपछि हल्लिनै दिँदैन त्यो रुखलाई, पछि फुस्किनै दिँदैन। त्यस्तै भए कारणले प्रिय दाजुभाइ दिदीबहिनी तपाईँ र म पनि एउटा के हुँ प्रभुको सिपाही, प्रभुको सिपाही भएको हुनाले आज तपाईँ र म चाहिँ के छ आज संसारमा धेरै प्रकारको यस्तो फसाउने कुराहरू किसिम किसिमका कुराहरू चाहिँ आउन सक्छ जसले चाहिँ आज हामीलाई असल सिपाही बन्नको लागि बाधा अवरोधहरू आउन सक्छ, हामीलाई अनुशासित बनाउन दिँदैन है। हेर्ने कुरा, खाने कुरा, आज यस्ता यस्ता कुराहरूले चाहिँ नि आज असल सिपाही आज हामी एउटा लडाईँ लड्न सक्ने सिपाही, एउटा इन्ड्युरिङ एकदमै धीरज धर्ने खालको सिपाही, एकदमै लडाईँ लड्न सक्ने सिपाही हामी चाहिँ बन्न सक्दैनौँ है। त्यही भएको हुनाले आज यो सिपाहीका के रहेछ यता क्वालिफिकेसन यो गुणहरू रहेछ भन्ने कुरा चाहिँ हामीले अब हामी अर्को यहाँ 5-6 पदमा हामी हेर्छौँ। यहाँनिर होडबाजी भन्ने पनि छ, तर त्यो होडबाजी भन्ने कुरालाई हामीले छोडेर हामी चाहिँ अर्को 6 पदलाई हामी चाहिँ आज अध्ययन गर्छौँ। परिश्रम गर्ने खेतीवाल फसलहरूबाट भाग लिनमा चाहिँ पहिलो हुनुपर्छ। परिश्रम गर्ने खेतीवाल फसलहरूबाट भाग लिनमा चाहिँ के हुनुपर्छ पहिलो हुनुपर्छ। हेर्नुहोस् तपाईँ हामी सबै खेती गरेर आएका मानिसहरू हौँ। नेपालमा हामीहरू सानो सानो बारी त सबैको छ, हामीले खेती गर्छौँ। खेती गर्नको लागि चाहिँ के गर्नुपर्छ हामीले बहुत परिश्रम गर्नुपर्छ है। खेतीमा चाहिँ परिश्रम गर्यो भने अहिले चाहिँ अब खेत रोप्दैछ, अहिले असारको महिना आज 5 तारिक भयो, अब त्यहाँनिर धमाधम रोपाइँ गरिराखेको छ है। कहीँ कहीँ टारी खेततिर चाहिँ तपाईँको पानी हुँदैन, त्यो पानी आकाशबाट आएको पानीलाई अडाएर अथवा भल पानीलाई छोपेर खेत रोप्नुपर्छ। अहिले चाहिँ रोप्यो अनि मुङ्सिरको महिनामा चाहिँ मजाले काटेर मिठो मिठो भात खान पाइन्छ हैन।
अहिले रोपेन भनेदेखि चाहिँ पछि खान पाउँदैन। त्यो कुरा त यहाँ बाइबलमा बताएको छ। बाइबलमा कतिमा भजन सङ्ग्रहको किताब आउनुहोस् त एक्सक्युज मी 149 होला। भजन सङ्ग्रहको किताब 126 126 को 6 र 5 र 6 पदमा होला। भजन सङ्ग्रहको किताब 126 को चाहिँ नि 5 र 6 मा लेखेको छ, जसले आँसु बहाउँदै छर्छन् उनीहरूले हर्षसित कटनी गर्नेछन्। अमूल्य बिउ बोकेर रुँदै अघि बढ्दै जाने मानिस निश्चय नै आफ्ना बिटाहरू लिएर रमाउँदै फर्की आउनेछन्। हेर्नुहोस् त प्रिय दाजुभाइ दिदीबहिनीहरू, सो तपाईँहरू मैले चाहिँ अब यो किसान खेती किसान गर्नुको लागि, त्यही भएर पावल प्रेरितले भन्छ पहिलो कोरिन्थी 3 को 9 पदमा हामीले पढ्यौँ भने तिमीहरू चाहिँ खेत हौ, तिमीहरू भवन हौ, हामीहरू चाहिँ के हौ, सहकर्मी हौ भनेर त्यहाँनिर पावल प्रेरितले पहिलो कोरिन्थी 3 को 9 पदमा हामी नपढौँ, त्यहाँनिर त्यो कुरा भनेको चाल पाउँछ। अब किसान गर्ने भनेपछि तपाईँ र मलाई चाहिँ एउटा खेतीवाल किसान गर्ने मान्छेसँग तुलना गरिएको छ। अब त्यो फलहरू चाहिँ के हुन् त भन्दाखेरि चाहिँ अब खेती किसान गरेर मान्छेको हृदयलाई चाहिँ केसँग एउटा बारीसँग तुलना गरेको छ। अनि फलहरू के हुन् भनेर गलातीको किताब 5 को 22 मा हामीले पाउँदछौँ। त्यहाँनिर 9 वटा फलहरूको कुरा त्यहाँनिर गर्छ है। त्यो फलहरू चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ पाइनुपर्छ। अनि त्यो फलहरू चाहिँ पाएन भने अनि के हुन्छ एकदमै, अनि आज एउटा महिमाका राजा प्रभु येशू ख्रीष्ट चाहिँ एक दिन के गर्नुहुन्छ अरे, त्यो फलबाट चाहिँ खान आउनुहुन्छ भनेर, फलबाट चाख्न आउनुहुन्छ भनेर यहाँनिर कति सङ अफ सोलोमन अथवा श्रेष्ठ गीतमा हामी हेरौँ। श्रेष्ठ गीत 1 को 6 पदमा यो कुरा उदित गरेको हामी पाउँछौँ है। श्रेष्ठ गीत आउनुहोस् त, श्रेष्ठ गीत 1 को 6, माफ गर्नुहोस् है, श्रेष्ठ गीत होइन 4 मा रहेछ, 4 को 16 मा श्रेष्ठ गीत अथवा सङ अफ सोलोमन 4 को 16 मा चाहिँ भनेको छ, हे उत्तरी हावा जाग, हे दक्षिणी हावा आइज, मेरा बगैँचामा बहिदे र त्यसका सुगन्धहरू बगी निस्कुन्, मेरा प्रिय आफ्नो बगैँचामा आउन् र त्यसका मनोहर फलहरू खाउन् भनेर भनेको छ। बगैँचा भनेको तपाईँ र म हो है, प्रभुको मण्डली हो प्रिय दाजुभाइ दिदीबहिनीहरू। अनि त्यहाँनिर चाहिँ सुगन्ध बग्नु निस्किनु पर्छ अरे। अब दक्षिणी हावा, दक्षिणी हावा भनेको चाहिँ के हो, तपाईँले पावल प्रेरित चाहिँ रोम जाँदाखेरि पनि एउटा दक्षिणी हावा, ओइरो कोलोडुन भन्छ त्यो हावालाई, त्यो हावा आउँदाखेरि चाहिँ के गरेको थियो, पानी जहाज चाहिँ एकदमै त्यसलाई चाहिँ त्यो पुग्नुपर्ने ठाउँमा पुग्न दिइरहेको थिएन। त्यही भएर यो दक्षिणी हावाले चाहिँ एकदम के गर्छ, हामीलाई सतावट, खेदो, निन्दा, एकदमै विपरीत, यो हाम्रो जीवनको विपरीत आउँछ। यो कुराले चाहिँ यो गार्डनलाई यानि कि प्रभुको बगैँचालाई फस्टाउन दिँदैन। तर तपाईँहरूमा चाहिँ के गर्नुपर्ने रहेछ, प्रभु आउँदाखेरि चाहिँ तपाईँ त्यो फल चाहिँ दिन सक्नुपर्ने रहेछ। त्यही भएर हामीलाई चाहिँ केसँग तुलना गरेको, आज एउटा किसान, किसान चाहिँ यस्तो हुनुपर्छ, किसान, सिपाही अनि गोठाला, यिनीहरू चाहिँ एउटै कुरा हो। उनीहरू चाहिँ के गर्नुपर्छ, एकदमै विपरीत कुरासँग सामना गर्नु। गोठालाले पनि चाहिँ नै रातभरि चाहिँ भेडाहरूको हेरचाह गर्नुपर्छ, सुत्दैन गोठाला चाहिँ, एकदमै राति केले लगिदिन्छ भनेर। अनि किसानवाला पनि त्यस्तै हो, एकदमै खेतीलाई चाहिँ एकदमै हेरिरहनु पर्छ, बाली नालीलाई पशुले खाइदिन्छ कि, किरा लाग्छ कि होइन, अनि त्यसपछि चाहिँ ठिक समयमा पानी लगाइएन कि, गोडगाड भएन कि, सामाहरू उम्लिन्छ, त्यसलाई फेरि के गर्नुपर्छ, गोडगाड गर्नुपर्छ। अनि यस्तै यस्तै किसान पनि के गर्नु पर्यो, त्यो चाहिँ बगैँचामा दक्षिणी हावा भनेर भन्छ। त्यही भएर उनीहरूले प्रिय दाजुभाइ दिदीबहिनीहरू, सो एउटा किसान चाहिँ के हुनुपर्ने रहेछ, एकदमै पहिलो फसलको चाहिँ पहिलो फल चाहिँ तपाईँहरू मैले के गर्नुपर्ने रहेछ। अब त्यो पहिलो फल भनेको के हो, त्यो चाहिँ अब र्याप्चरको बेलामा चाहिँ तपाईँहरूमा चाहिँ पहिलो बौरी उठाइमा, पावल प्रेरितले पनि पहिलो बौरी उठाइमा म जसरी पनि आइपुग्न सकूँ भनेर भन्छ। कति फिलिपीको किताब 2 को 10 मा होला। फिलिपीको किताब 2 को 10 मा म पढिदिन्छु। फिलिपीको किताब 2 को 10 मा जस्तै होइन, फिलिपी 3 को 11 मा रहेछ, माफ गर्नु होला, फिलिपीको किताब 3 को 10 र 11 मा म पढ्दैछु। फिलिपियन्स
3, 10 and 11 र उहाँको मृत्युसँग एक रूपको भएर म उहाँलाई उहाँको बौरी उठाइको सामर्थ्यलाई र उहाँको दुःखहरूको संगतिलाई जान्न सकूं र जसरी भए पनि मरेकाहरूबाटको बौरी उठाइसम्म आइपुग्न सकूं। हेर्नुस् त त्यो चाहिँ बौरी उठाइ एकदमै त्यो मरेकाहरूको बौरी उठाइमा चाहिँ पहिलो हुनु भनेको यही फसहको फल पहिलो फल चाहिँ तपाईहरु मैले चाहिँ ल्याउन सक्नुपर्छ। अब पहिलो फलमा आउनका लागि चाहिँ तपाईहरु मलाई चाहिँ केही कुराहरूले बाधा दिन्छ। के को कुरा बाधा भन्दाखेरि चाहिँ त्यो जमिन चाहिँ बाँझो जमिनलाई के गर्नुपर्छ अरे एकदमै खनजोत गरेर के गर्नुपर्छ मलिलो बनाउनुपर्छ कि फलहरू फलोस् भनेर। आउनुस् त होसेको किताबमा चाहिँ हामीले यो कुरा पाउँदछौँ है। होसेको किताबमा एउटा कुरा हामीले के पाउँछौँ भनेदेखि चाहिँ त्यो अच्छा यहाँ रहेछ होसेको किताब 10 को 12 मा रहेछ। होसेको किताब 10 को 12 मा म पढ्दैछु। होजिया च्याप्टर 10 verse 12 तिमीहरू आफ्ना निम्ति धार्मिकतामा बिउ छ र कृपा अनुसारको कटनी गर, आफ्नो बाँझो जमिन खनजोत गर, किनभने जबसम्म उहाँ आउनुहुन्न र तिमीहरूमाथि धार्मिकता वर्षाउनुहुन्न तबसम्म परमप्रभुलाई खोज्ने समय यही हो। त्यही हुनाले हामी यहाँ अरू कुरा छोडेर पनि बाँझो जमिनलाई के गर खनजोत गर भनेको छ। नत्र भने खनजोत गरेन भने त अब बिउ छर्नै मिलेन हैन। कहाँबाट बिउ छर्ने? अब हामीले अभियसली बिउ छर्दाखेरि चाहिँ डान्नु जोत्नु पर्छ, पट्टा बाँझो, त्यसपछि चाहिँ फेरि उसार्नु पर्छ, त्यसपछि अनि फाइनलमा चाहिँ फेरि जोतेर बिउ छर्नु पर्छ। 3 चोटी जोत्नु पर्छ बाँझो जमिनलाई, अनि मात्र त्यो चाहिँ के हुन्छ फल फलाउने लायकको योग्य हुन्छ। त्यस्तै प्रकारले तपाईहरुमा पनि त नयाँ जन्म नपाउँदाखेरि उद्धार मुक्ति नपाउँदा बाँझो जमिन हो हैन एकदमै। अनि परुको बिउ चाहिँ त्यो बाँझो जमिनमा पर्यो, परुको दासहरूले आएर बेसरी जोत्नु भयो हैन। परुको दासहरूले परुको वचन कति कठिनसँग हाम्रो हृदयमा हाल्नु भयो। हुन सक्छ मलाई 3 चोटीसम्म आएर भिजिट गर्दाखेरि बल्ल मेरो नयाँ जन्म भएको हो परुको दासहरूले। तपाईहरु त्यस्तै कतिले त तपाईले पहिलो चोटी प्रभुलाई पाउनु भयो होला, अनि त्यसपछि परुको वचन चाहिँ त्यहाँ भित्र हालेपछि चाहिँ बल्ल के भयो उम्रियो अनि फल लाग्यो। त्यो फलहरु कहाँ छ अहिले? गलाती 5 को 22 को त्यो पुस्तकमा हैन, त्यो फलहरु फेरि हाम्रो हृदयमा पाइनु पर्छ हैन। अनि त्यहाँनेर चाहिँ प्रेम, आनन्द, भलाइ, नम्रता, संयम हैन ती कुराहरु छन्। ती कुराहरु चाहिँ हाम्रो हृदयभित्र पाइनु पर्छ त्यो फलहरु। त्यही भएर यहाँनेर भन्छ बाँझो के गर जमिनलाई चाहिँ के गर्नुपर्छ जोत्नु पर्छ, एकदमै काँडाघारीलाई चाहिँ के गर्नुपर्छ जोत्नु पर्छ भनेर भन्छ है। आउनुहोस् त्यही भएको हुनाले आज 3 प्रकारको जमिनहरूलाई हामी विशेष प्रकारले हेर्छौं। अनि त्यो 3 प्रकारको जमिनलाई तपाईहरु मैले आफैलाई पायौं र अनि आफैलाई त्यो 3 प्रकारको जमिनसँग तुलना गरेर हामीले खनजोत गर्यौं अनि फल फलायौं भने चाहिँ अगौटे फलमा तपाईहरुमा पाइनु पर्छ। परको आगमन नजिक छ है। सबै कुराले यो कुरा बताइरहेको छ। परको दासहरूले हामीलाई घरिघरि भनिरहेको छ यस्तो हुनेछ अन्तको दिनमा, यस्तो हुनेछ। ब्रदर हाम्रो नेबिलले चाहिँ एउटा सिरियस टिचिङ दिइरहेको छ। अब यो प्रकाशको किताबमा यो समय हुन्छ भनिकन हाम्रो दाजु सम्माले पनि त्यो कुरा हामीलाई बताइरहेको छ। परको दासहरूले सबले चाहिँ यो कुरा भनिरहेको छ। सो प्रिय दाजुभाइ दिदीबहिनीहरू, अब हामी यो जमिनलाई चाहिँ तपाईहरु मैले के गर्नुपर्छ एउटा जोत्नु पर्छ। जोत्नु भनेको के गर्नु? एकदमै परमेश्वरको वचनलाई भित्र पसाउन दिँदाखेरि चाहिँ आज एउटा पीडा हुन्छ। पश्चातापी हृदय लिएर, चूर्ण हृदय लिएर तपाईहरुमा चाहिँ के गर्नुपर्छ एउटा तयारी हुनुपर्छ त्यो जमिनमा है। त्यही भएको हुनाले आज यस्ता बाँझो जमिनमा के छ काँडा रूपी यस्तो कुराहरू, संसारको फिक्रीहरू छ, किसिम किसिमको कुराहरू छ। ती कुराहरूले चाहिँ के गर्छ अनि आज फल फलाउन दिइरहेको छैन। मत्तीको किताब 13 अध्यायको चाहिने आउनुहोस् त। मत्तीको किताब 13 अध्याय 22 पदमा होला। त्यहाँनेर चाहिँ के भन्छ? संसारको फिक्रीले चाहिँ के गर्छ अरे एकदमै मत्तीको किताब 13 को 22 मा 21 र 22 मा पढौं। र आफूमा जरा नभएको हुनाले त्यो केही समय मात्र खडा रहन्छ, किनकि एक्सक्युज मी डिस्टर्ब डिस्टर्ब अनि किनकि वचनको कारणले जब कष्ट वा खेदो आइपर्छ तुरुन्तै त्यसले ठेस खान्छ। अनि 22 पदमा चाहिँ अनि काँडाहरूका बीचमा छरिएको चाहिँ यो हो
जसले वचन सुन्छ अनि यसको फिक्री धन सम्पत्तिले चाहिँ के गर्छ अरे उसलाई अनि धोका धन सम्पत्तिको धोकाले वचनलाई निश्चय दिन्छ र फलहीन बन्छ। अब फल फल्न नदिने कुराहरू के रहेछन् त? यो संसारको धोका, संसारको धोका, धन सम्पत्तिको धोका, रुपियाँ पैसाको धोका, शारीरिक अभिलाषाको धोका, यी धोकाहरूले गर्दाखेरि तपाईहरु मैले के गर्छौं? फल फलाउन सक्दैनौं। त्यही भएर अगौटे फल दिनुपर्ने ती कुराहरूले गर्दा पाइँदैन दाजुभाइ दिदीबहिनीहरू। त्यही भएर हुनाले आज मर्कुसको किताबमा पनि लेख्छ चिन्ता फिक्री वचन त सुन्छ अरे तर चाहिँ के गर्छ? संसारको चिन्ता फिक्रीले गर्दाखेरि फल फलाउनै सक्दैन। मर्कुसको किताब 4 अध्यायको 19 पदमा हामी यो कुरा पाउँछौँ। मर्कुस 4 को 19 मा उले वचन त सुन्छ तर चाहिँ चिन्ता फिक्री चाहिँ गरिबस्छ। त्यही भएर हामीले वचन सुन्छौं तर चिन्ता फिक्रीबाट पनि चाहिने हामीले के गर्नुपर्छ? मर्कुसको किताब 4 को चाहिने 18 अनि 19 लाई म पढ्दै छु। अनि 20 मा छरिएकाहरू चाहिँ यी हुन् जसले वचन सुन्छन् अनि यस संसारका चिन्ता फिक्रीहरू धन सम्पत्तिको धोका र अरूका अभिलाषाहरू भित्र पसेर वचनलाई निश्चय दिन्छन् र त्यो फलहीन बन्छ। हेर्नुस् त फललाई चाहिँ अब फल लाग्न नदिनुको लागि के गर्ने रहेछ? वचन त सुन्छ, वचन जान्छ, बिउ त जान्छ भित्र, तर चाहिँ के रहेछ? धन सम्पत्ति चिन्ता फिक्री र धोका अरु के को? धन सम्पत्तिको धोका अनि अभिलाषाका कुराहरू है। हामीलाई चाहिँ आज एउटै हामीलाई चाहिँ लाउने कपडा छ, खाने कुराहरू छ, बस्ने घर छ भने अरु थप्ने कुराहरूको अभिलाषामा हामी जानु हुँदैन। खाना र लाउन छ भने त्यसमा हामी एकदमै के हुनुपर्छ? कन्टेन्टमेन्ट, एकदमै हामी चाहिँ खुसी हुनुपर्छ है। त्यो कुराहरू यो अरु चिन्ता फिक्री यो कुराहरू थप्दाखेरि चाहिँ त्यो फल फल्दैन भनेर त्यो चाहिँ एउटा हो के हो? यो एउटा जमिन, यस प्रकारको काँडाघारीको जमिन, एउटा बाँझो जमिन, त्यो जमिन। अनि अर्को जमिनको हामी कुरा हेरौं, एउटा यो जमिनलाई चाहिँ एकदम कडा जमिनसँग तुलना गरेको छ। यो चाहिँ के भन्दा पहिलो तिमोथीको किताब 4 अध्याय, पहिलो तिमोथीको किताब 4 अध्याय म पढिदिन्छु। पहिलो तिमोथी यहाँनिर लेखेको छ किताब पहिलो तिमोथीको किताब 4 अध्यायको 2 पदमा जसले कप्ट्याइको कारणले डामिएको हुन्छ। यो चाहिँ हो अघि भने अहिले यो चाहिँ के हो? एउटा कडा जमिन, हार्ड ग्राउन्ड। यो चाहिँ हार्ड ग्राउन्ड जानेर चाहिँ के हुन्छ? हलो चाहिँ हाल्नै मिल्दैन। हलो हाल्दाखेरि हलो भाँचिन्छ अनि गोरुको जुवा पनि भाँचिन्छ। सायद गोरुहरू पनि के हुन्छ? एकदमै जोत्नै तान्ने सक्दैन। त्यो चाहिँ यस्तो खालको जमिन हो, एकदम ढुङ्गा जस्तो। त्यो जमिन के हो भन्दाखेरि चाहिँ के भएको छ अरे? तारभित्र जहाँ तपाईको मेरो हातहरु पोल्यो आएर कि त्यसले तातो पनि चाल पाउँदैन, एकदम सम्मु भइजान्छ पोलिएको ठाउँमा, डामिएको ठाउँमा है। त्यस्तै त्यो चाहिँ के भन्दाखेरि त्यही भएर हुनाले यो तातो फलामले डामिएको एउटा के भन्छ? डामिएको हुन्छ विवेक। यो चाहिँ एउटा हार्ड ग्राउन्ड हो, एकदमै सारो जमिन हो। त्यो जमिनको लागि के गर्नुपर्छ? पानी हाल्नुपर्छ। पहिला पानीले भिजाउनु पर्छ 2-4 दिन, हुन सक्छ 1 हप्ता। त्यसपछि चाहिँ त्यो पानी भित्र पानी जान पनि दिँदैन त्यसले। बिस्तार पानी गएर त्यो पानीले भिजेपछि बल्ल जोत्न मिल्छ। पानी चाहिँ परमेश्वरको वचन हो हैन? एफिसीको किताब 5 को 26 मा लेखेको छ। अनि पहिलो के भन्छ? तीतसको किताबमा लेखेको छ। पहिलो पत्रुसमा लेखेको छ 2 मा स्नान रूपी परमेश्वरको वचन। अनि किताब 6 को 16 मा हामीले भनेदेखि पानीले मुग्दो। आज त्यो पानीले चाहिँ त्यो जमिनलाई के गर्छ? परमेश्वरको वचन जब भित्र जान्छ त्यसले चाहिँ काम गर्छ, पश्चाताप गर्छ। पश्चाताप लागेको फल फलाउँछ त्यसले। त्यसपछि बल्ल जोतेर चाहिँ नि त्यहाँ गएको बिउ जान्छ। त्यो बिउ गएपछि चाहिँ के गर्छ? त्यो बिउ चाहिँ उम्रिन्छ। उम्रिएपछि के गर्छ? त्यो खानको लागि चाहिँ फल हुन्छ। त्यही भएर चाहिँ भन्छ यशायाको किताब 55 अध्यायको 10 पदमा लेखेको छ, जब वचन माथिबाट
पढिदिनु भनेको छ। आउनुहोस् त यशायाको 55:10 मा म पढिदिन्छु। यशाया 55:10 मा लेखेको छ। यशाया 55 तिर फर्कँदैन, तर पृथ्वीले छर्नेलाई बिउ र खानेलाई रोटी दियोस् भनेर त्यसलाई जनी दिने र कोपिला हाल्ने तुल्याउँछ। हेर्नुहोस् त, जब त्यो पानीले त्यसले फल फलाउँछ। साप परेको परेछ माथिबाट। हाम्रो दाजुसम्म आउनुहुन्छ, ए भाइजी पिटर प्रधान फल है, एकदमै फल फल्छ। त्यो फल आहा कस्तो मिठो पाइदिनु। अर्को चाहिँ अर्को जमिन छ चाहिँ भनेको छ थाहा छ यो कुरा, तथापि म पढिदिन्छु। माफ गर्नुहोला, लुक 9:62 अनि येशूले त्यसलाई भन्नुभयो, आफ्नो हात हलोमा राखेर पछिल्तिर हेर्ने कोही पनि परमेश्वरको राज्यको निम्ति लागेको हुँदैन भन्छ है। त्यही भएर हुनाले जोत्न त जोतिरहेको छ, तर चाहिँ के छ उसको चाहिँ अगाडि हेर्नु पर्ने, सियो चाहिँ ठिक खप्ट्याउँदै खप्ट्याउँदै जोत्नु पर्ने, तर एकातिर जोतेको छ यति ठुलो बाँझो राखेको छ, किन भन्दाखेरि पछाडि हेरेर जोत्दैछ। हामीले हलोको त्यो अनौ भन्छ, जोत्दाखेरि अनौमा चाहिँ समातेर चाहिँ झ्याक्ट जोत्नुपर्छ। एउटा हातमा चाहिँ लौरी हुन्छ जोत्दाखेरि, एउटा हात चाहिँ हलोको अनौमा हुन्छ। अनि त्यो सियो चाहिँ ठिक ठाउँमा जान्छ कि जान्न भनेर चाहिँ एकदमै हेर्नुपर्छ। गएन भनेदेखि चाहिँ एकदमै पछि के हुन्छ, त्यहाँ फल फल्दैन। त्यो चाहिँ एकदमै नेग्लेक्ट, त्यो चाहिँ हाम्रो जीवनमा नि के हो, सेवा त गरिरहेको छ, वचन सुनिरहेको छ, उतापट्टि वचन सुन्दै गर्दा सायद फेसबुक चलाएर हेरिया होला है, उतापट्टि के गर्दै होला, भात पकाइरहेको होला, कति सुन्यो वचन आएको आइछ यस्तो भनेर, त्यो चाहिँ एउटा लापरवाहीको जीवन। हाम्रो हृदय एकदमै कस्तो खालको छली हृदय हुन्छ, यो कुरालाई चाहिँ हृदयलाई चाहिँ एकदमै थामेर राख्नुपर्छ भन्छ। कति हितोपदेशको किताब दिन्छु, प्रोभर्ब्स च्याप्टर 4:23, हितोपदेश 4:23 मा चाहिँ के हुन्छ अरे, पानीहरू बगेको छ, आफ्नो हृदयलाई पुरा यत्तासित सम्हालेर राख, किनकि यसैबाट जीवन हो। सो आज हामीले चाहिँ यत्नसित वचनहरूलाई यत्नसित राख्नुपर्छ। तपाईँहरूमा चाहिँ लापरवाही गर्नु, सघाउ पघाउ गर्दैछ भने पनि एकदमै यत्नसहित कसैले सेवा गर्छ भने प्रभुकै सेवा गरेको जस्तो गर्नुपर्छ भनेर पहिलो पत्रुस 4:11 लेखेको छ। हामी नपढौँ है, ध्यान दिएर हेर्नुपर्छ भनेको छ। कति गीत 1:6 होला है, म पढिदिन्छु। श्रेष्ठ गीत 1:6 म काली भएकीले मलाई न, किनकि घामले मलाई डढाएको हो, मेरी आमाका छोराहरू मसँग क्रोधित थिए, तिनीहरूले मलाई दाखबारीहरू कि रखवाली तुल्याए, तर मैले आफ्नै दाखबारीको हेरचाह गरेको छैन। हेर्नुहोस् त, सो यसुसले प्रिय आफ्नै दाखबारी भनेको आफ्नो हृदय हो है। त्यही भएको हुनाले हाम्रो प्रभुले चाहिँ आज हामीलाई आफैले आफूलाई केयर गर्नुपर्छ, परिवारलाई केयर गर्नुपर्छ, मण्डलीलाई केयर गर्नुपर्छ, विश्वव्यापी मण्डलीलाई केयर गर्नुपर्छ। त्यही स्तरमा प्रभुले आफ्नो दासहरूलाई राख्नु भएको छ ठाउँ ठाउँ। त्यही भएको हुनाले आज तपाईँहरू मैले कसरी केयर गर्दैछौँ। हाम्रो जमिन 3 प्रकारको जमिनको बारेमा हामीले हेऱ्यौँ। एउटा पट्टा बाँचो जमिन, एउटा चाहिने सियो नै नजाने एउटा हार्ड ग्राउन्ड होइन, एकदमै कडा जमिन, अनि एउटा चाहिँ के गरेको लापरवाही भएको जमिन। यी 3टा जमिनलाई चाहिँ हामीले बहुत ध्यान दिएर आज हामीले बिउ छर्यौँ भनेदेखि फल्नको लागि के भन्छ, फल खानको लागि चाहिँ फल यो जमिनले दिने रहेछ भन्ने कुरा हामीले 3वटा कुराहरू स्टडी गर्यौँ। एउटा अनुग्रहमा बलिउने कुरा, अनि एउटा चाहिँ सिपाही कस्तो खालको सिपाही हुनुपर्छ, प्रभुको सिपाही, त्यसपछि चाहिँ खेतीवाल चाहिँ कस्तो हुनुपर्छ भनेर
हामीले तीनवटा कुराहरूलाई हेरेर गयौँ र प्रभुले हामीलाई सहायता गरेका हुन् र अब हामी यो वचन यहीँ राख्छौँ अनि म यो पदलाई पढिदिन्छु, पढेर हामी समाप्त गर्नेछौँ। दोस्रो तिमोथीको किताब हामी दोस्रो तिमोथी 2को 1 देखि 7 सम्म छ। यसलाई चाहिँ अनि एकजनाले हुनसक्छ भने कसैले एकजनाले पढौँ अनि त्यसपछि चाहिँ हामी यहाँ राख्नेछौँ। अच्छा, म पढिदिन्छु। यसकारण हे मेरा छोरा, ख्रीष्ट येशूमा भएको अनुग्रहमा तिमी बलियो हौ अनि धेरै साक्षीहरूको बीचमा जुन कुराहरू तिमीले मबाट सुनेका छौ तिनलाई तिमी मानिसहरूलाई सुम्पिदेऊ, जो अरूलाई पनि दुःख उठाऊ, आफूलाई सिपाहीमा खुसी पार्नका निम्ति कुनै पनि लडाईँ गर्ने मानिसले आफूलाई यस जीवनका धन्दाहरूमा फसाउँदैन। अनि होडबाजी गर्ने मानिसले पनि नियम बमोजिम होडबाजी गरेन भने उसले मुकुट पाउने छैन। परिश्रम गर्ने खेती वा फसल जे भन्दछु त्यसमा ध्यान देऊ र सबै हामीले कति मानवीय ज्ञानले हामीले तपाईहरुलाई बताउन सकेनौं। पवित्र आत्मा यसरी तपाईले सौभाग्य दिनुभयो। अनि कफरनहुम मण्डलीमा हुनुहुने मेरा आदरणीय दाजुभाइ दिदी